नमस्कार, म अर्जुन गेवाली। इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीले एक हातमा पेस्तोल लिएर इजरायलको नक्सा मेटाइदिने घोषणा गरेको केही समयपछि इजरायलका सेना प्रमुखको विद्रोहीहरूद्वारा हत्या गरिदिएका छन्। हिजबुल्लाहले इजरायली सेना प्रमुखको हत्या गरेको छ र इजरायली राष्ट्र प्रमुख नेतान्याहुको घरमा पनि उनीहरूले आक्रमण गरेका छन्। तर संयोग नेतान्याहु र नेतान्याहु पत्नी शनिबारको दिन उनीहरू आफू घरमा नरहेकोले उनीहरू चाहिँ बच्न सफल भए। यो कुरा टाइम्स अफ इजरायलले नै यो कुरालाई सार्वजनिक गरेको छ र यो त्यति बेला भएको छ यो घटना जति बेला इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीले जब नसरल्लाहको हत्या भयो त्यसपछि उनी करिब 5 वर्षपछि उनी पहिलोपटक सार्वजनिक सभालाई उनले सम्बोधन गरे र त्यो सार्वजनिक सभालाई उनले सम्बोधन गर्दा उनले इजरायलको मात्र कुरा गरेनन्। यदि इरानमाथि कुनै हमला गर्ने कोसिस गरे अमेरिका र नाटो राष्ट्रहरू पनि सुरक्षित नरहने उनले चेतावनी दिए। त्यो चेतावनीपछि फ्रान्स बाहिरियो र बेलायतले एउटा बाहिरिने बहाना चाहिँ खोजिरहेको अवस्था छ र यही अवस्थामा इजरायलका सेना प्रमुखलाई उनीहरूले सफाया गरिदिएका छन्। र यति बेलै रुसले प्यालेस्टाइनी राष्ट्रपतिसँग वार्तालाप गरिरहेको छ भने इजरायलको हाइफा हिजबुल्लाहको रकेट आक्रमणले यति बेला इजरायली सहरहरू धुवाको मुस्लिममा परिणत भएका छन्। अमेरिकाको मेगापोलिट विमानमाथि हिजबुल्लाहले क्षति पुर्याएको छ र जोर्डन अहिले इजरायल विरुद्ध उत्रिएको छ र इजरायलको सैन्य प्रमुखलाई इरान र हिजबुल्लाहले मारिदिएपछि उनीहरूले यसलाई नसरल्लाहको हत्याको एउटा बदलाको रूपमा लिएका छन्। यसरी मध्यपूर्वको तपाईँको अहिलेको सङ्घर्ष अत्यन्तै वारपारको लडाइँ भनौँ करिब तपाईँको के भन्दा तेस्रो विश्वयुद्धको चरणमै प्रवेश गरेको छ र चीनले इरानलाई आफ्ना आणविक हतियारहरू चीनले चाहिँ इरानलाई दिएको छ र रुसले पनि इरानलाई चाहिँ त्यो दिइसकेको छ। यो घटनापछि र इजरायलको सेना प्रमुख मारिसकेपछि अहिले पश्चिमा जगतमा ठुलो के भन्दाखेरि हलचल मचिएको छ र उनीहरू निकै आत्तिएका छन्। यसले के देखिन्छ भने केही समय पूर्व जो अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेबी न्युज ब्रेजेन्स्कीले इरानसँगको युद्धले इजरायललाई भन्दा बढी अमेरिकाले क्षति बेहोर्नुपर्ने जुन चेतावनी स्वयं पूर्व अमेरिकी सुरक्षा सल्लाहकार जेबी न्युज ब्रेजेन्स्कीले दिएका थिए त्यो कुरा अहिले आएर प्रमाणित हुँदैछ। किनभने जब उनीहरूले नेतान्याहुको घरमाथि आक्रमण गरे र इजरायली सेना प्रमुखलाई मारिदिए यो घटनाबाट के देखिन्छ भने इरान र हिजबुल्लाहहरूले र अथवा रुसले उनीहरूले अझै वास्तविक हतियारहरू उनीहरूले प्रयोग गरेका छैनन्। उनीहरूले अमेरिकन र इजरायली हतियारहरूको शक्तिको परीक्षण उनीहरूले चाहिँ अहिले गरिरहेका छन् र उनीहरू वास्तविक वारपारको लडाइँमा यदि आउनु पर्यो भने त्यसले परिणाम के ल्याउँछ अब यसको आकलन अमेरिकनहरू र इजरायलीहरूले पनि गर्न नसक्ने अवस्थामा पुगेको देखिन्छ। तर जस्तो अहिले हेर्दा जस्तो अल जजिराले एउटा समाचार सम्प्रेषण गरेको छ मध्यपूर्वको युद्धको विषयमा सबैभन्दा गलत समाचार भनेको भारतका गोदी मिडियाहरूले सम्प्रेषण गरेका छन् भनेर। यो अरूले लेखेको होइन, यो तपाईँको चाहिँ के भन्दाखेरि अल जजिराले प्रसारण गरेको छ र यो आरएसएस र इजरायली योधीहरूको सम्बन्ध के छ
भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र इजरायल यहुदीहरूको वास्तविक सम्बन्ध के हो? इजरायलको पक्षमा सबैभन्दा फेक न्युज भारतबाट प्रसारण भएको कुरा जुन अल जजिराले सम्प्रेषण गर्यो, त्यसको कारण चाहिँ के हो? आखिर आरएसएसको इतिहासलाई हेर्ने हो भने हिटलरले यहुदीहरूको सफाया गर्दा, जो अहिलेको इजरायल यहुदी राष्ट्र हो, हिटलर आर्यन हुन्। हिटलरले 60 लाख यहुदीहरूको सफाया गरे। त्यति बेला हिटलरले यहुदीहरूको सफाया गर्दा आरएसएस यहुदीको पक्षमा थियो। अनि त्यति बेलाका आरएसएसका अध्यक्ष सदाशिवराज गोलवलकरले हिटलरको समर्थन गरेका थिए, एउटा। दोस्रो, भियतनाममा अमेरिकी साम्राज्यवादले त्यहाँका सर्वसाधारण जनतामाथि आक्रमण गर्दा सदाशिवराज गोलवलकरले अमेरिकालाई समर्थन गरेका थिए। आरएसएसले अमेरिकालाई समर्थन गरेको थियो र त्यो समर्थन गरेको पत्र लिएर वाजपेयी तत्कालीन अमेरिकी राष्ट्रपति जनसनलाई भेट्न पुगेका थिए। त्यो पत्रसहितको आलेख राहुल फाउन्डेसनले निकालेको नेपाल एक साम्राज्यवादी जालो भन्ने पुस्तकमा प्राध्यापक भूपेश कुमार सिंहले उल्लेख गरेका छन्। आखिर यो आरएसएसले अब हिटलरले यहुदीहरूलाई नरसंहार गर्दा पनि समर्थन गरेको छ, अमेरिकाले भियतनामी जनताहरूलाई नरसंहार गर्दा पनि समर्थन गरेको छ, र अहिले इजरायलले मध्यपूर्वमा मुस्लिमहरूलाई नरसंहार गर्दा पनि समर्थन गरेको छ। भनेपछि यो आरएसएसले के अपराधीहरूलाई समर्थन गर्ने उसको घोषित नीति हो? के कारणले उसले हिजो हिटलरलाई समर्थन गरेको थियो? यिनै यहुदीहरू तपाईँको चाहिँ कत्लेआम गर्दा उसले के कारणले हिजो भियतनाममा आक्रमण हुँदाखेरि अमेरिकनलाई समर्थन गरेको, उसले के कारणले अहिले इजरायललाई आरएसएसवालाहरूले समर्थन गरिरहेका छन्? र यो जियोनिस्टहरू, जो यहुदी जियोनिस्टहरू जो नेपालमा छन्, जस्तो विशेष गरेर अब काङ्ग्रेस त कम्प्लिट यहुदी जियोनिस्ट नै हो, र दरबारिया यहुदी जियोनिस्ट र आरएसएस यहुदी जियोनिस्टहरू जो छन्, यी यहुदी जियोनिस्टहरूको सम्बन्ध के हो? यिनीहरूसँग तपाईँको के भन्दा कुनै पनि त्यो नीतिगत आधार चाहिँ देखिँदैन। यिनीहरूको यिनीहरू तथ्यमा कुनै पनि बहस गर्दैन। एउटा तपाईँको के भन्दा फेक प्रोपागेन्डा जस्तो झुटलाई धेरै पटक दोहोऱ्याइदिइसकेपछि त्यो चाहिँ के भन्दा सत्य हुन जान्छ भन्ने एउटा कन्स्पिरेन्सी थ्योरीमा यो जियोनिस्ट आरएसएसवालाहरू छन्। त नेपालका जियोनिस्ट आरएसएसवालाहरू हुन्, अथवा दरबार घेरेर बसेका जियोनिस्टहरू हुन्, अथवा सेना नेपालको दरबार हत्याकाण्ड गराउने सेनाभित्रका जियोनिस्टहरू हुन्। यी जियोनिस्टहरूसँग यसको तर्क छैन। जस्तो हिटलरलाई समर्थन गर्ने त्यति बेलाको आरएसएस र अहिले इजरायलको पक्षमा गोएबल्स प्रोपागेन्डा गर्ने आरएसएस बिचमा हेर्नुहोस् के छ अन्तर सम्बन्ध। आखिर हिटलरले त सफाया त यहुदीले गरेका थिए। अनि जस्तो मोदी ऐन भन्ने उपन्यास लेखेर अथवा यो खालका तथाकथित यौन साहित्य मार्फत श्रीकृष्णलाई हिटलरसँग तुलना गर्ने बिपी कोइराला जस्तो जियोनिस्टलाई महामानव भन्ने यहाँका आरएसएस जियोनिस्टहरूको सम्बन्ध के हो? अनि यहाँका त्यो खालका पत्रकार फन्डिङ बुद्धिजीवी र यो खालका तपाईँको लेखकहरूको त्यो सम्बन्ध चाहिँ के हो? यसमा यिनीहरूसँग कुनै पनि तर्क छैन। यसमा यिनीहरूसँग वास्तविक तर्क कुनै पनि छैन। र जस्तो मैले अघि नै भने, जो अमेरिकी सुरक्षा सल्लाहकारले जुन कुरा विगतमा व्यक्त गरेका थिए, जेबी न्युज ब्रेजेन्स्कीले, करिब अहिलेको मध्यपूर्वको युद्ध त्यतातिर ढल्केको देखिन्छ। जस्तो उसमा हेर्दाखेरि भने फ्रान्सले बुझेरै उसले इजरायललाई हतियार नदिन र पश्चिमा राष्ट्रहरू इजरायलको पक्षमा नउभिनलाई फ्रान्सले आग्रह गर्यो। त्यति मात्र छैन, अर्कोतर्फ आयतुल्लाह खुमेनीले
इरानका सर्वोच्च धार्मिक नेता आयतोल्ला खुमेनीले अर्कोतर्फ उहाँले के गर्नुभएको छ भने मुस्लिम राष्ट्रका जो अमेरिका प्रस्थ शासकहरू हुन्, अमेरिका प्रस्थ त्यहाँका राजाहरू हुन्, उनीहरूलाई पनि चेतावनी दिएका छन् उनले। यो युद्ध यहुदी विरुद्धको युद्ध हो र संसारका सबै मुस्लिमहरू यस युद्धमा सामेल हुनुपर्छ, इरानको पक्षमा, प्यालेस्टाइनको पक्षमा। र यदि सामेल हुँदैनन् भने तिनीहरूले पनि मूल्य चुकाउनु पर्नेछ भनेर चेतावनी दिएपछि अहिले अरब, दुबईदेखि लिएर कतारका अमेरिका प्रस्थ शासकहरूको केन्द्रमा कम्पन गएको छ। साउदी अरबका अरब शासकहरूको केन्द्रमा कम्पन गएको छ। त्यति मात्रै होइन, आयतोल्ला खुमेनीले अर्को चेतावनी के पनि दिनुभयो भने यदि अमेरिकाले इरानमाथि हात हाल्छ भने हामीले पहिलो अमेरिकनहरूको जो अरबदेखि लिएर कतारसम्मका सैन्य बेसहरू छन् त्यसमाथि पहिलो आक्रमण चाहिँ हामीले गर्नेछौँ र त्यति बेला हामीले मुस्लिम विश्वलाई एकीकृत गर्नेछौँ। त्यसको परिणाम भोग्न अमेरिका र पश्चिम तयार भएर बस भनेर चाहिँ चेतावनी दिएका छन्। र यो चेतावनी सामान्य चेतावनी होइन। यो चेतावनी किन सामान्य चेतावनी होइन भने इरानको इतिहासलाई हेर्ने हो भने इरान पहिला बेलायतको नियन्त्रणमा थियो। बेलायती साम्राज्यवादको उपनिवेश थियो इरान। बेलायती साम्राज्यवादको उपनिवेश थियो जस्तो भारत ब्रिटिसहरूको उपनिवेश थियो, इरान पनि त्यस्तै ब्रिटिसहरूको उपनिवेश थियो। दोस्रो विश्वयुद्धपछि इरान स्वतन्त्र भयो, ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भयो। स्वतन्त्र भएपछि त्यहाँ शाहराजा पल्लवी जो अमेरिकी साम्राज्यवादको हित रक्षार्थ उनी त्यहाँ राजा भए र उनले करिब 25-26 वर्ष इरानमा शासन गरे। इरानमा शासन गरे जस्तो अहिले नेपालको धर्म संस्कृतिमाथि जसरी पश्चिमा जियोनिस्टहरूले आक्रमण गरेका छन्, जस्तो यहाँका तथाकथित आरएसएस र पश्चिमा जियोनिस्टहरूको इजरायलमाथिको यति ठुलो सहानुभूति किन हो त्यो हामीले बुझ्न सकेका छैनौँ। किनभने तिनै इजरायली जियोनिस्टहरू हुन् नेपालको हिन्दू धर्म संस्कृतिमाथि आक्रमण गर्नेहरू, तिनै इसाईहरू हुन् यहाँको हाम्रो कल्चरमाथि आक्रमण गर्नेहरू। यो अहिलेदेखिको समय होइन, यो पृथ्वीनारायण शाहले पनि 58-59 जना पादरीलाई काठमाडौँ उपत्यकाबाट निष्कासन गर्नु परेको थियो। यो खालका जियोनिस्ट क्रिप्टो हिन्दूहरू, यो इन्डियन आरएसएस क्रिप्टो हिन्दू र नेपालका यी क्रिप्टोहरू जो जियोनिस्टहरू छन्, यो अमेरिका प्रस्थ जियोनिस्टहरू, जस्तो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बिपी कोइराला इजरायललाई के भन्दा मान्यता दिने पहिलो व्यक्ति हो दक्षिण एसियाबाट भनेपछि अब यो जियोनिस्टहरू र यिनीहरूको सम्बन्ध के हो? यिनीहरूको कुनै धार्मिक र सांस्कृतिक सम्बन्ध हुँदैन। किनभने अपराधीहरूको न देश हुन्छ, न अपराधीहरूको सीमा हुन्छ र न अपराधीहरूको संस्कार हुन्छ। त्यो त उनीहरूको देखाउने कुरा हो होइन, उनीहरूको देखाउने कुरा हो। यिनीहरूले लाखौँ तपाईँको चाहिँ के भन्दा प्यालेस्टाइनी सर्वसाधारणको हत्या भएको देख्दैन होइन यी जियोनिस्टहरूले। त्यसैले यो जियोनिस्टहरूको जो पोलिसी छ, जियोनिस्टहरूको पोलिसी नीति र सिद्धान्तसँग हुँदैन। जियोनिस्टहरूको पोलिसी भनेको अपराधसँग हुन्छ। जस्तो आरएसएस भनेको एउटा आपराधिक सङ्गठन हो। उसले हिजो यहुदीहरूलाई नरसंहार गर्दा उसले हिटलरको समर्थन गर्यो, यहुदीहरूको नरसंहार गर्दा। अब आज प्यालेस्टाइनीहरूको नरसंहार गर्दाखेरि उसले इजरायलको समर्थन गर्छ होइन। भनेपछि यी जियोनिस्टहरूसँग सिद्धान्त, विचार, आदर्श, मार्ग र मानवीयता भन्ने हुँदैन। त्यसैले जियोनिस्टहरू इजरायलको पक्षमा उभिनुलाई र क्रिप्टो हिन्दूहरू इजरायलको पक्षमा उभिनुलाई हामीले त्यति अन्यथा लिँदो होइन। मैले यो भारतका जियोनिस्ट आरएसएस र नेपालका ती जियोनिस्टहरूको मैले बुझिएको छैन। जस्तो अहिले भारतको उत्तर पूर्वी राज्यहरूमा जो अन्तर्सङ्घर्ष चर्केको छ, भारतीय पत्रकारले नै सार्वजनिक गरेका छन्। त्यो मोदी निकट पत्रकारले नै सार्वजनिक गरेका छन्। मोदीका राजनीतिक सल्लाहकारले नै त्यो कुरा चाहिँ सार्वजनिक गरेका छन् कि त्यहाँ मोसाद, इजरायली इन्टेलिजेन्स एजेन्सी मोसादको समेत संलग्नता र आइएसआई सहित
सिआइएको पनि संलग्नता रहेको प्रमाणित भयो भनेर उनीहरूले प्रमाणसहित पेश गरेका छन्। र उनीहरूले जस्तो पहाडमा बस्ने कुकी विद्रोहीहरू, जो कुकी विद्रोहीहरूले जुन ड्रोन हमला गरे, त्यो ड्रोन उनीहरूले इजरायलीहरूले दिएको ड्रोन चाहिँ प्रयोग भएको भनेर त्यहीकै पत्रकारले सार्वजनिक गरेका छन्। तर पनि त्यहाँका जियोनिस्टहरू इजरायलीको पक्षमा उभिनुपर्ने बाध्यता के हो, यो हामीले नबुझेको कुरा। र यहाँका नेपालका जियोनिस्टहरू पनि त्यसरी इजरायलको पक्षमा उभिनुपर्ने कारण चाहिँ केही पनि छैन। र भारतका जियोनिस्ट आरएसएसहरू पनि उभिनुपर्ने वास्तविक नीतिगत कारण चाहिँ देखिँदैन, हैन। नीतिगत कारण देखिँदैन, केवल उनीहरूमा एउटा यति मात्र फोबिया छ। जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घदेखि लिएर यहाँका जियोनिस्टहरूको फोबिया के छ भन्दा एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट फोबिया। जस्तो नेपालका जियोनिस्टहरूको पनि त्यही हो, एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम फोबिया। अरू नीतिगत कारणले त उनीहरू त्यहाँ उभिनुपर्ने कुरा त केही पनि छैन, होइन। जस्तो भारतका जियोनिस्टहरूको पनि ठ्याक्कै त्यही समस्या छ। उनीहरूको के छ भन्दा एन्टी चाइनिज, एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम फोबिया छ। त्यो एन्टी मुस्लिम फोबियामा सिया मुस्लिम विश्वसँग जो अहिले इजरायलको लडाइँ भइरहेको छ, त्यसमा उनीहरूले अब जियोनिस्टहरूको पक्ष लिएको देखिन्छ। र अब यो अति भएरै होला, अल जजिराले जो सार्वजनिक गर्यो, संसारमा सबैभन्दा गलत र फेक समाचार भारतको गोदी मिडियाहरूले प्रसारण गरेको छ यो मध्यपूर्वको युद्धको सन्दर्भमा भनेको। त्यो कुरा त प्रमाणित भइसक्यो। त्यो कुरा कति फेक हो भन्ने कुरा त अब इजरायलको सेना प्रमुखलाई उनीहरूले मारिदिइसके, होइन। भनेपछि इजरायली तपाईँको के भन्दा राष्ट्र प्रमुख नेतान्याहुको घरमा संयोगले उनी बाँचे, त्यहाँ नरहेको हुनाले सेना प्रमुख मरे, उनी बाँचे, होइन। संयोगले बाँचे, त्यो संयोग भन्नुहोस्। उनको घरमै उनीहरूले आक्रमण गरिसके। भनिसकेपछि कति तपाईँको जुन उनीहरूको समाचार फेक थियो भन्ने कुरा त्यसबाट बुझिन्छ। तपाईँले यदि तथ्यपूर्ण विश्व राजनीतिक समाचार हेर्नु पर्यो भने तपाईँले रुसी दार्शनिक विश्लेषक जो फिलोसोफर पनि हुनुहुन्छ, पुटिनका सल्लाहकार पनि हुनुहुन्छ, र जस्तो सी जिनपिङ लगायत समाजवादी देशका राष्ट्र प्रमुखहरूलाई विश्व जियो पोलिटिक्स, विश्व भू राजनीतिको विषयमा क्लास दिने व्यक्तित्व पनि हुनुहुन्छ अलेक्जेन्डर दुगिन। जस्तो उहाँले तेस्रो विश्वयुद्ध सुरु भएको भनिसक्नु भएको छ। मेरा करिब 2-3वटा भिडियो उहाँको टेलिग्राममा नेपालको जियो पोलिटिक्स सम्बन्धमा राखिएको छ। तपाईँहरूले अलेक्जेन्डर दुगिनका अन्तर्वार्ताहरू, आलेखहरू, उहाँका विचारहरू तपाईँले हेर्न सक्नुहुन्छ। किनभने उहाँ सामान्य चाहिँ दार्शनिक होइन। मैले तपाईँलाई भने पुटिनदेखि लिएर सी जिनपिङसम्मलाई विश्व भू राजनीतिको विषयमा सुझाउन सक्ने एउटा दार्शनिक व्यक्तित्व हुनुहुन्छ अलेक्जेन्डर दुगिन। अब म प्रसङ्ग कहाँ गएँ भने आयतुल्लाह खमेनीले संसारका मुस्लिमहरूलाई एक हुन, एक हातमा पिस्तोल देखाएर आह्वान मात्रै गरेन। यदि यो जियोनिस्टहरूको युद्धमा, जियोनिस्ट विरुद्धको युद्धमा कुनै पनि मुस्लिमहरू जियोनिस्ट अमेरिकाको पक्षमा उभिन्छ भने त्यसको मटियाटमेट हुने चेतावनी दिनुभयो। आयतुल्लाह खमेनी, इरानका सर्वोच्च धार्मिक नेता आयतुल्लाह खमेनीको विरासत भनेको त्यो विरासत हो जसले अमेरिका प्रस्त शाहराजा पल्लवीलाई लखेटेर इरानलाई पश्चिमा साम्राज्यवादका विरुद्धमा एउटा शक्तिशाली राष्ट्रको रूपमा उभ्याउने नेतृत्व दिएका व्यक्तित्वको विरासत हो अहिलेको इरान। र जो अहिले आयतुल्लाह खमेनीले एक हातमा पिस्तोल लिएर सुन्नी राष्ट्रका, विशेष गरेर साउदी अरब, कतार, दुबई लगायत राष्ट्रका मुस्लिम राजा र मलेसिया, पाकिस्तान, बङ्गलादेश जस्ता एउटा खुट्टा अमेरिका र एउटा खुट्टा चिनियाहरूसँग राखेका मुस्लिम राष्ट्रहरूलाई पनि यो चेतावनी हो। यो चेतावनी सामान्य चेतावनी किन होइन भने
आयतल्ला खमेनीको विरासत त्यो हो जसले अमेरिका प्रस्थ शाहराजा पल्लवीलाई इरानबाट लखेटेर आज इरानलाई मध्यपूर्वमा शक्तिशाली राष्ट्रको रूपमा उनले उभ्याएका छन् हैन। त्यसकारण तिमीहरूको अवस्था जस्तो यो साउदी अरबका राजालाई पनि हो, यो कतारका राजालाई पनि हो, यो दुबईका राजालाई पनि हो, यो पाकिस्तानदेखि बङ्गलादेशी मुस्लिमहरूलाई पनि हो, यो मलेसियादेखि लिएर विभिन्न देशका मुस्लिम शासकहरूलाई पनि हो। यदि अमेरिकाको पक्षमा उभिएर सिया मुस्लिम विरुद्ध यहाँका मुस्लिम देशका शासकहरू लाग्छन् भने तिनीहरूको अवस्था भनेको जसरी हिजो इरानका राजा शाह पल्लवीलाई इरान छोडेर भाग्नुपर्ने अवस्था भयो, तिमीहरूको अवस्था पनि त्यही अवस्था हुन्छ भनेर दिएको चेतावनी हो। इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीले दिएको चेतावनी। यो चेतावनी दिएको केही समयपछि नै इजरायली सेना प्रमुख मारिनलाई सामान्य रूपमा लिन चाहिँ सकिँदैन हैन, सामान्य रूपमा लिन सकिँदैन। यहाँका तपाईँको अब जियोनिस्टहरूले त अब यो कुरा हेर्न सुन्ने उनीहरूलाई फुर्सदै छैन, किनभने जियोनिस्टहरू जबकि अमेरिकाकै पूर्व सल्लाहकार जेविक न्युज ब्रेजेन्स्कीले नै घोषणा गरिसके अब यो के भन्दा इरानसँगको युद्धले इजरायलले भन्दा बढी अमेरिका र पश्चिम जगतले चाहिँ क्षति बेहोर्छ, त्यसकारण यो युद्ध रोक्नुपर्छ, जस्तो इजरायलको युद्ध रोक्नुपर्छ भनेर अमेरिकी सुरक्षा सल्लाहकारहरू नै बोल्न थाले। जस्तो फ्रान्सका तपाईँको के भन्दाखेरि दार्शनिकहरू, फ्रान्सका चिन्तकहरू, पश्चिमा चिन्तकहरू नै बोल्न थाले। तर अब यहाँका त्यो डिप स्टेट र सिएफआर पोलिसी अन्तर्गत क्रियाशील रहेका जियोनिस्टहरू अब त्यो अमेरिकी सुरक्षा सल्लाहकार जेविक न्युज ब्रेजेन्स्की भन्दा पनि धेरै जान्ने छन् अनि आफूलाई धेरै जान्ने ठान्छन्। त्यस्तै अब भारतका जियोनिस्ट आरएसएसवालाहरू पनि त्योभन्दा आफूलाई धेरै जान्ने ठान्छन्। तिनीहरूसँग यति धेरै टिप्पणी गर्नु, तिनीहरूका कुरालाई त्यति धेरै सिरियसली लिनुको अर्थ चाहिँ देखिँदैन हैन, अर्थ चाहिँ देखिँदैन। र यो तेस्रो विश्वयुद्ध नै हो। अब यो तेस्रो विश्वयुद्ध नै हो। तेस्रो विश्वयुद्ध यो प्रारम्भ भएको कुरा अलेक्जेन्डर दुगिनले पनि व्यक्त गर्नुभयो, रुसी दार्शनिक पुटिनका सल्लाहकार र फ्रान्सेली बुद्धिजीवी र दार्शनिकहरूले पनि यो थर्ड वर्ल्ड वार नै हो। अब यसलाई अब अमेरिका यो युद्धमा बाहिर निस्क्यो भने यसले सबैभन्दा क्षति अमेरिकनहरूलाई गराउँछ भन्ने कुरा पश्चिमाहरूले नै अब त्यो चेतावनी दिइसकेका छन्। अहिले युरोपियन युनियन भित्र पनि अब यो बहस सुरु भएको छ, किनभने उनीहरूको अब ग्यासदेखि लिएर तेलदेखि लिएर धेरै कुराहरू अब रुस परनिर्भर छ, खाडी राष्ट्रहरूसँग परनिर्भर छ। त्यो कारणले पनि अब युरोपियन राष्ट्रहरू पनि यो विषयमा उनीहरू पनि छलफलमा छन्। जस्तो जर्मनीले यसबाट हात झिक्न खोजिरहेको छ, किनभने उनीहरूले यो युद्धको सङ्केत पूर्व अभ्यास उनीहरूले पाइसके। त्यसैले यो तेस्रो विश्वयुद्धको यो चरणमा जो इन्डियन जियोनिस्टहरू किन भन्दा सबैभन्दा सङ्कटमा छन्। अब यो इन्डियन जियोनिस्टहरू कस्ता उटपट्याङ हुन् भने जस्तो यो डाटा पश्चिमा लेखककै डाटा हो। जस्तो शशि थरूर कङ्ग्रेस आईमा आबद्ध छन्, उनी अमेरिका फन्डिङ जियोनिस्ट लेखक नै हुन्। उनले नै लेखेका छन् हतियारको टेक्नोलोजीमा 80% रुससँग र करिब 50% हतियार 50देखि 60% भित्र हतियार रुससँग परनिर्भर छ भारत, र 80-85% कच्चा तेल इरान र रुससँग परनिर्भर छ भारत। त्यसकारण रुससँगको सम्बन्ध भारतले तोड्न सक्दैन भनेर जियोनिस्ट लेखकले नै लेखेका छन्। तर अब यहाँका नेपालका यी जियोनिस्ट आरएसएसका अनुचरहरू, यो क्रिप्टो कम्युनिस्टहरू, यो तपाईँले हेर्नुहुन्छ भने यो साई बाबा, राधे राधे, यो इस्कन, यो हरेराम हरे कृष्ण, यो ओम शान्ति, यो जप्दै हिँड्ने जियोनिस्टहरू अब यो तथ्यमा उनीहरू जाँदैनन्, किनभने यो जियोनिस्टहरूकै तथ्य हो। हामीले कुरा गर्दा
कथ्यमा होइन तथ्यमा गर्छ होइन। त्यसले भारतको अवस्था, मोदीको अवस्था कस्तो छ भने, अहिलेको मोदीको अवस्था तपाईँले हेर्नुहुन्छ भने एकातर्फ पश्चिमाहरूले मोदीलाई पुरै दबाब दिइरहेका छन्। जस्तो बङ्गलादेशको अमेरिकन डिप स्टेट पोलिसी पनि मोदीमाथिको दबाब हो। शेख हसिना वाजेदलाई उनीहरूले अब वारेन्ट जारी गरेका छन्, उनको पासपोर्ट रोकिदिइसकेका छन् र त्यो अवस्था पश्चिमाहरूले एकातर्फ भारतमा ल्याउन खोजिरहेछन्। त्यसैले जस्तो मोदीमाथि अब हामी यो आरएसएसका जियोनिस्टहरूले जस्तो हामीले के भन्दा एकहोरो सूचना चाहिँ हामीले चाहिँ सम्प्रेषण गर्दैनौँ, एकहोरो विश्लेषण पनि गर्दैनौँ। मोदीमाथि पनि पश्चिमाहरूको खतरा छ। अब मोदीमाथि पश्चिमाहरूको खतरा तपाईँको किन छ भने, अब यो त्यहाँका जियोनिस्ट आरएसएसहरूले कति बुझेका छन् र नेपालका जियोनिस्टहरूले कति बुझेका छन्। जस्तो शेख हसिना वाजेदलाई जस्तो अहिले मोदीलाई दबाब दिएका छन्, उत्तर पूर्वी राज्यहरूबाट पनि दबाब दिएका छन् उनीहरूले जस्तो अहिलेको भर्खर क्यानाडासँग जुन खालको कम्पिटिसन भयो त्यो पनि अमेरिकनहरूले दिएको दबाब हो होइन, अमेरिकनहरूले नरेन्द्र मोदीले दिएको दबाब हो। र जस्तो पश्चिमाहरूले अर्कोतर्फ मोदीलाई बङ्गलादेशकै मोडालिटी प्रयोग गर्न सकिन्छ कि भन्ने कोसिस पनि गरेका छन्। अब त्यहाँका पश्चिमा एनजिओ आइएनजिओहरूलाई पनि उतार्ने र उत्तर पूर्वी राज्यका विद्रोहीहरूलाई पनि उतार्ने र एउटा विद्रोह खडा गरेर मोदीलाई सत्ताच्युत गर्ने एक्सर्साइज पनि पश्चिमाहरूले गरिरहेका छन् होइन, पश्चिमाहरूले गरिरहेका छन्। त्यहाँका जियोनिस्टहरूले यो कुरालाई कति बुझेका छन् होइन। जियोनिस्टहरूले त्यो एन्टी मुस्लिम र एन्टी चाइनिज फोबियामा स्वयं मोदीमाथि पश्चिमाहरूले गर्न खोजेको जस्तो बङ्गलादेश मोडल, जसरी बङ्गलादेशमा शेख हसिना वाजेदलाई उनीहरूले सिएफआर डिप स्टेट पोलिसी मार्फत किकआउट गरे, त्यो पोलिसी उनीहरूले दक्षिण भारतदेखि लिएर उत्तर पूर्वी राज्यहरू सहित त्यो पोलिसी उनीहरूले भारतमा पनि लागू गर्न खोजेका छन्। त्यो भारतमा पनि त्यो पोलिसीको निमित्त क्रियाशील छ। त्यसैले केही समय पूर्व अमेरिका गएका राहुल गान्धी उनी अमेरिका गए, अमेरिकाबाट फर्केर आए। त्यही समयमा बङ्गलादेशमा त्यो घटना घट्यो र उनी अहिलेको विश्व भू राजनीतिमा मौन छन्, कहीँ पनि बोलेका छैनन्। अनि यसलाई आरएसएसका जियोनिस्टहरूले कसरी हेरेका छन्, त्यहाँका अन्य पङ्क्तिले कसरी हेरेको छ। त्यसैले हामीले मोदीलाई हेर्दा कसरी हेर्नुपर्छ भने, मोदीको विकल्प फेरि राहुल चाहिँ होइन है, यो चाहिँ गलत हुन जान्छ। हामीले हाम्रो राष्ट्रिय स्वार्थ अनुसार, विश्व भू राजनीति परिस्थिति अनुसार हेर्नुपर्छ। त्यसैले अहिले जस्तो अहिलेको राहुल गान्धी भनेको इन्दिराकालीन या राजीव गान्धीकालीन राहुल गान्धी होइनन्। त्यो किन होइनन् भने राजीव गान्धीको मृत्युपछि र 1989मा सोभियत सङ्घको विघटनपछि पश्चिमाहरूको सिएफआर अन्तर्गतको डिप स्टेट पोलिसी, जसरी नेपालमा 46 सालपछि गिरिजाप्रसाद कोइरालाले रामचरण महतलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर उदारवादको नाममा त्यो डिप स्टेट पोलिसी यहाँ लागू गरेर नेपालका सबै उद्योग धन्दा ध्वंस गरे। हुन त यहाँका अब जियोनिजहरूले अब राज्यले पनि उद्योग चलाउने हो र, अब त्यो चाहिँ ठिक गरे भन्छन्, किनभने जियोनिस्ट भनेका अपराधीहरू ले अब यो खालको व्याख्या गर्छन्। राज्यले उद्योग निजीकरण गर्ने भनेको त्योभन्दा राम्रो चलाउन हो, नाफामा भएका उद्योगहरू भनेको। त्यो बेचेर प्लटिङ गर्न चाहिँ होइन। बाँसबारी छाला जुत्ता कारखानाको मेसिन तपाईँको लखनऊमा पुर्याएर त्यहाँको जग्गा प्लटिङ गर्न चाहिँ होइन निजीकरण भएको। भिरकोटी कागज कारखानाको तपाईँको चाहिँ के भन्दा मेसिन लखनऊ पुर्याएर त्यो जमिन चाहिँ के भन्दा गैँडाकोटमा प्लटिङ गर्न त होइन नि। यो जियोनिस्ट अपराधीहरू जो यहाँका आफूलाई उदारवादी र डेमोक्रेट भन्नेहरू छन्, यी अपराधीहरू यो विषयमा बोल्दैनन्। यिनीहरूको उदारवाद त्यो ठ्याक्कै अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत सिएफआर अन्तर्गतको उदारवाद हो। भारतमा यो नीति अब 1989मा सोभियत सङ्घ विघटन भयो
राजीव गान्धीको लिट्टे मार्फत एउटा आत्मघाती हमलामा मृत्यु भयो। त्यसपछि राजनीतिको केन्द्रमा इटालियन नागरिक सोनिया गान्धी आउनुभयो। सोनिया गान्धी आइसकेपछि पहिलो भारतमा कङ्ग्रेसले यो डिप स्टेट पोलिसी अन्तर्गतको CFR रणनीति अन्तर्गतको डिप स्टेट पोलिसी विश्व ब्याङ्कमा काम गरेका डाक्टर मनमोहन सिंहलाई ल्यायो र पावर चाहिँ सोनियाले चलाए, तर ब्यानरमा मनमोहन सिंहलाई राख्यो। मनमोहन सिंह भारतको 10 वर्ष प्रधानमन्त्री भए। त्यो भइसकेपछि अमेरिकनहरूले सबै काम मनमोहन सिंह मार्फत गरे र कङ्ग्रेसभित्रको अहिलेको संरचना भनेको 1989 पछि कङ्ग्रेस पार्टीभित्रको संरचना भनेको 1989 पछि भित्रिएको त्यही CFR डिप स्टेट पोलिसी अन्तर्गतको अमेरिकन जियोनिस्ट रणनीति हो। त्यसले गर्दा हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दा गहिराइमा हेर्नुपर्छ। यहाँका जस्तो जियोनिस्टहरू चिल्लाउँछन् नि, नारामा होइन। त्यसैले मोदीको विकल्प कङ्ग्रेस चाहिँ होइन भारतमा, होइन, भारतमा होइन। त्यसैले यति बेला पश्चिमाहरूले अब हाम्रो अनुकूल मोदी हुन्छ कि राहुल हुन्छ, त्यो कुराको उनीहरूले गहिरो गरी रिडिङ गरिरहेका छन् र उनीहरूले अहिले नरेन्द्र मोदीभन्दा राहुल उनीहरूको अनुकूल हुने विश्लेषण पश्चिमाहरूको देखिन्छ। त्यो सायद यी विविध कारणहरूले होला, यिनै विविध कारणहरूले होला अहिलेको जियो पोलिटिक्समा राहुल गान्धी मौन छन् र एक थरी भारतका तपाईको उग्रवादीहरू, त्यो चाहे क्रिस्चियन उग्रवादी हुन् अथवा त्यहाँका मुस्लिम उग्रवादीहरू हुन्, जेहादीहरू हुन्, जेहादी र त्यहाँका क्रिस्चियन उग्रवादीहरू नरेन्द्र मोदीको विरुद्ध क्रियाशील छन्। नरेन्द्र मोदीको विरुद्ध क्रियाशील छन्। उनीहरूले मोदीलाई फाँसीवादीको रूपमा, एउटा तानाशाहको रूपमा व्याख्या गरेका छन्। किनभने जस्तो यो डिप स्टेट पोलिसी र CFR अन्तर्गतका जियोनिस्टहरूको के हुन्छ भने अमेरिका प्रतिकूल भयो भने उनीहरूको लागि त्यो तानाशाह, जस्तो तपाईँको कतारदेखि लिएर अरबसम्मका मुस्लिम राजाहरू जियोनिस्टहरूका निमित्त कहिले पनि अप्रजातान्त्रिक हुँदैन। किन भन्दा त्यो अमेरिकाको चाहिँ उनीहरूले चाहिँ के भन्दा कठपुतली बनेर काम गरिरहेका छन्। त्यसकारण त्यस्ता तानाशाहहरूलाई उनीहरूले त्यहाँ लोकतन्त्रको कुरा गर्दैनन्। तर अब निर्वाचनबाट लडेर आएको, चुनाव जितेर तपाईँको सत्तामा गएको भारतको मोदीका विरुद्ध फेरि उनीहरूले के लगाएका छन् भन्दाखेरि तपाईँको चाहिँ यो के भन्दाखेरि तानाशाह, फासिस्ट भनेर उनीहरूले प्रचार गर्छन्। त्यो किन गर्छन् भन्दा पश्चिमा प्रतिकूल हुनासाथ उनीहरूले त्यो खालको प्रचार प्रसार गर्छन्। त्यो खालको प्रचार प्रसार अहिले भारतमा पश्चिमाहरूले सुरु गराएका छन्। जसरी शेख हसिना वाजेदलाई बङ्गलादेशमा सुरु गराएका थिए। शेख हसिना वाजेदलाई उनीहरूले कसरी लगे भन्दा निर्वाचित तानाशाह भनेर लगे। तपाईँले ख्याल गर्नुहोस् है, यो डिप स्टेट पोलिसी र जियोनिस्टहरू कसरी आइरहेका छन् भन्ने कुरा। तर मैले बुझ्न सकेको छैन नेपालका तपाईँको जस्तो भारतको RSS वाला जियोनिस्ट र यो नेपालका RSS वाला जियोनिस्टहरूले यो इजरायलको माथि सहानुभूति राख्नुपर्ने कारण के हो? त्यो त मैले त कहीँ पनि देख्दिनँ। जस्तो भारतको उत्तर पूर्वी राज्यको कुकीदेखि लिएर त्यो हिंसात्मक अब जुन सङ्घर्ष त्यहाँ चलाएका छन्, त्यो जस्तो बर्माको एउटा पार्ट जुन पहाडी समुदाय छ, अब त्यो त के भन्दा भारतलाई पनि खतरा छ, चिनियाहरूलाई पनि खतरा छ। अब प्रश्न त भारतको मात्रै त होइन, दुईटैलाई खतरा छ भनेपछि त्यो एन्टी चाइनिज र एन्टी मुस्लिम फोबियामा अब त्यो घटनामा इजरायल सामेल छ भनेपछि त्यहाँको जियोनिस्टलाई समर्थन गर्नुपर्ने कारण त RSS वालाहरूलाई त केही पनि छैन, होइन। अब उनीहरू त्यो किसिमले त्यो पोलिसी अन्तर्गत छन्। अब बङ्गलादेशको घटना त के भन्दा सार्वजनिक भयो। शेख हसिना वाजेदले सार्वजनिक नै गरिदिनु भयो भनिसकेपछि अब यहाँका यो जियोनिस्ट जो फोबिया बोकेका
क्रिप्टो हिन्दूहरू छन्, यो यिनीहरूमा त्यो एन्टी मुस्लिम र एन्टी चाइनिज र एन्टी कम्युनिस्ट जो ह्याङ छ, त्यो ह्याङको जस्तो जाँड खाएको मान्छेलाई त्यो आएर सुतेर रक्सी सक्सीले छोडे पनि त्यो ह्याङले केही समय छोड्दैन भन्छन्। त्यो त्यस्तै एउटा जँड्यालाई नछोडेको ह्याङ जस्तो लाग्छ मलाई। जस्तो यहाँका नेपालका जियोनिस्ट अनुचरहरू जो यो सहर बजारतिर बसेका, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने आफ्नै आमा बाबुको क्रिया पनि नगरेको, छोराछोरीलाई पनि क्रिया गर्न नभनेको बिपी कोइरालालाई महान प्रजातान्त्रिक देख्ने, अब यो जियोनिस्टहरूको व्याख्या कस्तो हुन्छ भने, अब योगी नारायणनाथको कर्मवीर महामण्डल र कम्युनिस्ट पार्टीलाई 8 सालमा प्रतिबन्ध लगाउने त्यही काङ्ग्रेस हो। त्यो जियोनिस्ट चाहिँ नि महान डेमोक्रेट हुन्छ होइन। अब तपाईँको अरू चाहिँ तानाशाही हुन्छन्। यो जियोनिस्टहरूको व्याख्या र यहाँको फन्डिङ पत्रकार बुद्धिजीवी र लेखकहरूको व्याख्या पनि ठ्याक्कै त्यही शैलीको व्याख्या हो। त्यसैले अब भारत सबैभन्दा सङ्कटमा छ। यति बेला भारत किन सबैभन्दा सङ्कटमा छ भने, एकातर्फ उसको 80% हतियार टेक्नोलोजी, त्यसको मर्मसंहार गर्ने टेक्नोलोजी रुससँग परनिर्भर छ। यो स्वयं शशि थरूरको डाटा हो भने अर्कोतर्फ 50 देखि लिएर 60% हतियारहरू रुस परनिर्भर छ र कच्चा तेल 85% इरान र रुस परनिर्भर छ। अब यो अवस्थामा भारत अमेरिकी किताबमा पूर्ण रूपमा उभिन सक्ने कुनै अवस्था नै छैन। त्यो त्यहाँको त्यो आरएसएसका जियोनिस्टहरूले प्रोपागन्डा गरे जस्तो पनि होइन। त्यहाँको आन्तरिक अवस्था यस्तो छ। यो अवस्थामा मध्यपूर्वमा अब इजरायलको सेना प्रमुखको हत्यासहित अब जुन इरानले चेतावनी दिएको केही समयपछि नै इजरायली सेना प्रमुखको हत्या भएको छ र इजरायली राष्ट्र प्रमुख नेतान्याहुको घरमा आक्रमण भएको छ। त्यो इरानले चेतावनी दिएको केही समयपछि भएको छ। हेर्नु तपाईँ बताउनु। र रुसी दार्शनिक पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले तेस्रो विश्वयुद्ध सुरु भएको आलेख सार्वजनिक गरेको अर्को हप्ता इजरायलमाथि इरानले हमला गरेको छ। यी चाहिँ कुनै भन्दा संयोगका घटना होइनन्, किन भन्दा यी पूर्व तयारीसहित गरिएका भइरहेका घटनाक्रमहरू। यही अवस्थामा अमेरिका प्रस्थ मुस्लिम राजाहरू र मुस्लिम शासकहरूलाई, जसले अमेरिका प्रस्थ राजा शाह पल्लवीलाई लखेटेर इरानको सत्तामा स्थापित गरेका थिए, ती धार्मिक नेताको विरासत बोकेका आयतल्ला खमेनीले यदि यो युद्धमा जियोनिस्ट विरुद्ध मुस्लिमहरू उभिएनन् भने उनीहरूले त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन् र शाह राजा पल्लवीको हालत गराइदिने चेतावनी दिएका छन्। भनेपछि यसको प्रभाव बङ्गलादेश पाकिस्तानदेखि लिएर दक्षिण एसियामा पनि यसको प्रभाव स्वाभाविक रूपमा पर्छ। भारतमा पनि यसको प्रभाव चाहिँ देखिन्छ। भनेपछि विश्व भूराजनीति यसरी ध्रुवीकरण भइरहेको अहिलेको अवस्थामा नेपाल तथाकथित सीएफआर र डीप स्टेट पोलिसी अन्तर्गतको कथित लोकतान्त्रिक आवरणमा, कथित संवैधानिक राजतन्त्रको आवरणमा अब अगाडि जान सक्दैन। अब अगाडि जान किन सक्दैन भने शासन आफ्नो देशको माटो अनुसारको हुन्छ र आफ्नो देशको संस्कार र संस्कृति अनुसारको शासन व्यवस्था हुन्छ। पश्चिमाहरूको तथाकथित लोकतान्त्रिक शासन व्यवस्था नै अपनाउनु पर्छ भन्ने छैन। जस्तो इरानको आफ्नो शासन व्यवस्था छ। इरानलाई त्यही आयतल्ला खमेनीको शासन व्यवस्थाले आज संसारको शक्तिशाली राष्ट्र बनाएको छ हैन। चीनमा आफ्नो खालको शासन व्यवस्था छ। आज त्यहाँ 9 वटा पार्टीहरू निर्वाचनमा लड्दछन्।
र जसले मेजोरिटी ल्याउँछ त्यसले शासन गरेको छ। यो जियोनिस्ट पश्चिमाहरूले व्याख्या गरे जस्तो लोकतन्त्र होइन। आज रुसमा 6वटा पार्टी छन्, निर्वाचन लड्छन् र बहुमत प्राप्त व्यक्तिले शासन गर्छ। यो जियोनिस्टहरूले व्याख्या गरे जस्तो होइन। त्यसैले चीनलाई अहिलेको शासन व्यवस्थाले नै विश्व शक्तिको रूपमा उभ्यायो। त्यसैले त्यो चीनको माटो अनुसारको शासन व्यवस्था हो। रुसलाई अहिलेको शासन व्यवस्थाले नै 1989 मा सोभियत सङ्घ विघटन भयो। विघटन भएको सोभियत सङ्घ आज घाइते भएको सोभियत सङ्घ उठेको छ। यो सामान्य कुरा होइन। संसारमा शासन चलाएका राष्ट्रहरू यति छिटो उठेका छैनन्। तपाईँले बेलायत हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि ढल्यो, ऊ अहिलेसम्म उठ्न सकेको छैन। 1945 मा लडेको बेलायत आजसम्म उठ्न सकेको छैन। तपाईँहरूले हेरिराख्नुहोस्, फ्रान्स आजसम्म उठ्न सकेको छैन, विश्व शक्तिको रूपमा उठ्न सकेको छैन। जर्मन कुनै समय संसारमा शासन चलाएको मुलुक हो, अहिलेसम्म उठ्न सकेको छैन। स्पेन कुनै समय संसारमा शासन चलाएको मुलुक हो, आज युरोपियन युनियनको एउटा सानो एउटा टुक्राको रूपमा आफ्नो अस्तित्व धानिरहेको अवस्था छ। भने रुस 1990 मा सोभियत सङ्घ विघटन भयो। आज रुस के भन्दा 30 वर्षमा जुर्मराएर उठेको छ। यो सामान्य कुरा होइन। यो एउटा घाइते बाघ उठेको कुरा भनिन्छ नि। घाइते बाघ उठ्यो भने त्यो निकै हाम्रो नेपालीमा छ। घाइते बाघ यदि जुर्मराएर उठ्यो भने त्यसले रूप अर्कै लिन्छ। त्यसैले आज रुस जुन विश्व शक्तिको रूपमा उदय भयो र विश्व शक्तिको रूपमा रुस उठ्यो, यो घाइते बाघ उठेको होइन। अब यो जियोनिस्टहरूले कसरी बुझेका छन्? अब यो इरान मात्र लडेको होइन, मध्यपूर्वमा रुस पनि लडेको। यो प्रश्न त इजरायल मात्र लडेको होइन, अमेरिका लडेको। यो त एउटा तपाईँको छदमवार हो। रुस, इरान र इजरायल अमेरिकाको छदमवार हो होइन। अब यो अवस्थामा नेपाल अब हिजोको 1989 भन्दा अगाडिको भू राजनीति परिस्थितिमा जान सक्ने अवस्था छैन। अब यहाँका शासकहरूले यसलाई कसरी हेरेका छन् त्यति मात्रै होइन। युक्रेनको पक्ष र विपक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा अमेरिकाको पक्षमा उभिएका अफ्रिकाका 12 राष्ट्रहरू तटस्थ बसे र नेपालमा त्यति बेला सायद प्रधानमन्त्री शेरबहादुर देउवा थिए। उनले भारत र चीन तटस्थ बसे, तर शेरबहादुर देउवाले युक्रेनको पक्षमा मतदान गरे र जसको परिणाम रुस पनि नेपालमा इन्ट्री भयो। अब यो रुसलाई नेपालमा इन्ट्री कसले गराएको हो भने यो काङ्ग्रेस नामको जियोनिस्ट अपराधिक गिरोहले इन्ट्री गराएको। के भन्दा शक्ति राष्ट्रहरूको टकरावमा, भू राजनीतिक टकरावमा निकै विचार पुर्याउनु पर्ने हुन्छ। धान्न नसक्ने कुरा बोक्दाखेरि के हुन्छ भन्ने कुरा आज युक्रेनले भोगिरहेको छ। त्यसैले धान्न सक्ने कुरा मात्र गर्नुपर्छ होइन। अब यो खालको जियोनिस्ट अपराधीहरूले जुन रुसलाई यहाँ इन्ट्री गराएका छन् र अहिले 1989 भन्दा पहिला जस्तो रुस एउटा विश्व शक्तिको रूपमा र असंलग्न राष्ट्रको रूपमा चीन थियो, त्यो छैन। अहिले चीन र रुस रणनीतिक साझेदारीको रूपमा छन्। एउटा यो कुरा बुझिराख्नुहोस्, चीन र रुस रणनीतिक साझेदारीको रूपमा छन् र रुसलाई नेपालमा इन्ट्री युक्रेनको पक्षमा मतदान गरेर जियोनिस्ट काङ्ग्रेसले गराएको छ भने रुस पनि नेपालमा इन्ट्री भइसकेको छ। सूचनाको दृष्टिकोणबाट हेर्नुहुन्छ भने दक्षिण एसियाको सन्दर्भमा वा एसियाको सन्दर्भमा
चाइनिजहरूसँग भन्दा बढी सूचना रुससँग छ। चाइनिज सफ्ट पावर हो भने रुस हार्ड पावर हो, र हार्ड पावर र सफ्ट पावरको रणनीतिक साझेदारी छ। होइन, यो स्थितिमा हामीले कस्तो रणनीति बनाउने, हामीले कस्तो विदेश नीति बनाउने, हामी कसरी अगाडि बढ्ने भन्ने चिन्तन नेपालका शासकहरूमा पटक्कै छैन। नेपालका शासकहरूमा त्यो चिन्तन नदेखिनुको परिणाम जसरी विगतमा कम्बोडियामा त्यहाँको सेना पनि विघटन भयो, नरोत्तम सिमानुकलाई कु गरेपछि त्यहाँको सशस्त्र सङ्घर्ष गरेर आएको पोलपोटको पार्टी पनि विघटन भयो, नेपालको माओवादी जस्तै, र त्यहाँका अन्य पार्टीहरू पनि विघटन भए, र नयाँ रूपमा जुन रूपमा कम्बोडिया गयो सिमानुक मोडल, र नयाँ पोलिटिकल पार्टीको प्रादुर्भावसहित अगाडि गयो, नेपालको अवस्था पनि ठिक त्यही अवस्थामा देखिन्छ। किनभने अहिलेको जियोनिस्ट पोलिसी बोकेको सेना र जियोनिस्ट पोलिसी बोकेका पार्टीहरू करेक्सन हुने सम्भावना अत्यन्त कम देखिन्छ, र जियो पोलिटिक्समा यसले र यसको प्रभाव सामान्य रूपमा पर्दैन। मैले भनिसकेँ नि, रुसलाई इन्ट्री शेरबहादुर देउवाको कार्यकालले गरायो, किनभने त्यो भारी बोक्न नसक्ने कुरा गर्नु हुँदैन थियो। होइन, अब त्यो इन्ट्री भइसक्यो र अहिलेको स्थिति कस्तो हो भने, जस्तो विगतमा सायद जङ्गबहादुर पछिको पद्म शमशेर अथवा कसको समयमा भएको छ यो, त्यो चाहिँ हेर्नुपर्छ। त्यो गोर्खा भर्ती केन्द्र खोलियो, त्यो ब्रिटिस भारतसँग थियो, र अब अहिले त रुसी सेनामा पनि के भन्दा नेपालीहरू गएका छन्। सुरक्षा संयन्त्रभित्र पनि रुस छ। रुसको इन्ट्री यसरी नेपालमा भएको छ, किन 1989 भन्दा अगाडिको जस्तो अवस्था चाहिँ होइन। हिजो रुस सोभियत सङ्घ हुँदाको अवस्था जस्तो होइन अहिलेको के भन्दा रुसको इन्ट्री भनेको। होइन, अहिलेको इन्ट्री भनेको पुटिनको इन्ट्री हो। पुटिनको इन्ट्री हो यो। राम्रो गरी तपाईँहरूले हेर्नुहोला, रुस कता जाँदैछ भन्ने कुराको निमित्त अलेक्जेन्डर दुगिन, यो जियोनिस्टहरूले पनि पढ्दा हुन्छ। तपाईँहरूको आस्था विश्वास जियोनिस्टहरूसँग भए पनि अलेक्जेन्डर दुगिनका विचारहरू जियोनिस्टहरूले पनि हेर्दा हुन्छ, पढ्दा हुन्छ। होइन, त्यसले रुसको इन्ट्री नेपालमा भइसकेको हुनाले अब यहाँ एक थरी राजतन्त्र पुनर्स्थापना, यहाँ राजा आएपछि देश बच्छ, आफै 58 जेठ 19मा मारिनु पर्यो वीरेन्द्र, मेरो बोलिदिने कोही भएन भनेर पत्रकार सम्मेलन गरेर हिँड्नुपर्ने हाम्रो महाराज धिराज ज्ञानेन्द्रको अवस्था। अब यही जियोनिस्टहरूको घेराबाट राजा आएर यो देश बच्छ। यति बेला नेपालमा राजा जियोनिस्टहरूले चाहिएको छ, तर जियोनिस्टहरूले चाहेको मोडलको राजतन्त्र नेपालमा अब रहँदैन। अनि कि त हिजो नारायण रेड्डीबाट नहटाउनु पर्थ्यो, राखिराख्न सक्नु पर्थ्यो। अब यहाँ त हटिसक्यो। आज राजतन्त्र विस्थापन भएको पनि 17-18 वर्ष भयो। होइन, 17-18 वर्ष भयो। जियोनिस्ट प्लेटफर्मबाट राजतन्त्र पुनर्स्थापना हुन हामीले दिँदैनौँ, यसमा क्लियर हुनुहोस्। अनि यसमा तथाकथित राजावादी हिजो राजालाई नारायण रेड्डीबाट बाहिरिन बाध्य पार्ने र नेपालमा गणतन्त्र ल्याउने मण्डलीहरू, यो गणतन्त्र मैले गिरिजा शेरबहादुर यो प्रचण्ड सरचण्डले ल्याएको चाहिँ गणतन्त्र चाहिँ होइन, यो बेकार कुरा हो। यो नन्दप्रसाद अधिकारीको लास र पशुपतिको भट्टलाई स्थायित्व दिन नसक्ने ल्या गणतन्त्र होइन। गणतन्त्र सेना र जियोनिस्टहरूले ल्याएको गणतन्त्र हो, र त्यो सेना र जियोनिस्टको रक्षा कवचको राजतन्त्र पुनर्स्थापना हुन हामीले दिँदैनौँ। यसमा चाहिँ क्लियर हुनुहोस्। तपाईँहरूले त्यहाँ बचाइराखे भए अब हाम्रा पनि बाध्यता हुन्थे, त्यहीँ खेल्नु पर्थ्यो। जसरी हिजो डाक्टर केशरजङ रायमाझीहरू त्यहीँ खेल्नुपर्ने बाध्यता भयो, जस्तो सूर्यप्रसादहरू त्यहीँ उभिनुपर्ने बाध्यता भयो। त्यो बाध्यता जस्तो योगी नारायणनाथहरू हिजो त्यहाँ उभिनुपर्ने बाध्यता भयो, जियोनिस्ट जगमा हुँदाहुँदै पनि। अब अहिले त त्यो बाध्यता छैन, किन त्यसकारण जियोनिस्टहरूको जगमा हामीले कुनै हालतमा स्थापित हुन दिँदैनौँ। यो कुरामा क्लियर हुनुहोस्। होइन,
यो कुरामा क्लियर हुनुहोस्। आफ्ना धन्दा त के छ र, काङ्ग्रेस एमाले खाएका छन् भने 2-4 सिट ल्याएर अब यो धन्दा गरेर कसैको तपाईँको चाहिँ आफ्नो अस्तित्व भात भान्सा चलेको छ भने त्यसमा हाम्रो चाहिँ आपत्ति छैन। किनभने राप्रपाका साथीहरूले यो बुझ्नुहोस्, किन तपाईँहरूको धन्दा चलिरहेको छ, 14-15 सिट छ, अब भत्ता सत्ता खानुभएको छ, यसो सत्तामा पनि जानुभएको छ, मन्त्री सन्त्री पनि खानुभएकै हो, कमल थापादेखि लिङ्गदेनजीसम्मले, त खानुहोस्, त्यसमा हामीलाई के आपत्ति छ र, के आपत्ति छ र। तर जियोनिस्ट घेराबाट राजतन्त्र पुनर्स्थापित हुँदैन, दरबार हत्याकाण्ड गराउने गिरोहको घेराबाट राजतन्त्र पुनर्स्थापित हुँदैन, र दरबार हत्याकाण्ड गराउने गिरोहको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापित हुँदैन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र त्यो किन हुँदैन भन्दा दरबारिया जियोनिस्ट र सेनाका जियोनिस्टहरू र पार्टीका जियोनिस्टहरूले के बुझ्नुहोस् भने चीनलाई अल्मल्याउन जस्तो सजिलो रुसलाई अल्मल्याउनु छैन है। चीनलाई जति तपाईँहरूलाई अल्मल्याउन सजिलो छ, रुसलाई अल्मल्याउन सजिलो छैन। अहिलेको घाइते बाघ उठेको रुस भनेको त्यो रुस हो जो 1989 मा सोभियतसँग विघटन हुँदाको केजिबीको चिफ अहिलेको रुसको राष्ट्रपति हो। यो कुरा पनि हेरेर राख्नुहोस्। र त्यहाँ अलेक्जेन्डर दुगिन जस्ता त्यो पुटिनलाई मात्रै होइन, चिनिया राष्ट्रपति सी जिनपिङदेखि लिएर संसारका समाजवादी राष्ट्रका राष्ट्र प्रमुखहरू, इरानका आयतल्ला खमेनीदेखि लिएर तपाईँको यिनीहरूलाई विश्व भूराजनीतिको विषयमा क्लास दिने थिङ्क ट्याङ्कहरू अहिले पुटिनसँग छन् होइन। यो खालका थिङ्क ट्याङ्कहरू अहिले पुटिनसँग छन्। त्यसले यसलाई तपाईँहरूले मजाक चाहिँ नठान्नु होला। यो के भन्दाखेरि यो भिडमा नारा लगाए जस्तो होइन, अनि यहाँका जियोनिस्टहरूले कल्पना गरे जस्तो होइन होइन। यो बिपी कोइराला जस्तो तानाशाह, धर्म विरोधी होइन, राष्ट्रघाती, देशद्रोहीलाई महामानव बनाएर लोकतान्त्रिक बनाए जस्तो होइन अब इतिहास। पुष्पलाल जस्तो गद्दार होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सीको एजेन्ट, कम्युनिस्ट विरोधी, एउटा बनारसी पाल्तु कुकुरलाई यहाँ कम्युनिस्ट पार्टीको संस्थापक बनाए जस्तो होइन होइन। नेपाल राष्ट्र बचाउने महेन्द्रलाई तानाशाह भने जस्तो होइन, यहाँ पृथ्वीनारायण शाहलाई विस्तारवाद भने जस्तो होइन। जियोनिस्टहरूले बुझ होइन। पृथ्वीनारायण शाहलाई विस्तारवादी देख्ने बिपी कोइराला जस्तो होइन, जियोनिस्ट पाल्तु कुकुरलाई महामानव भन्ने हत्याराहरूले अब चाहिँ हिसाब किताब राख होइन। हिसाब किताब राख, तिमीहरूसँग हिसाब किताब अब हुन्छ। यो कमजोर राजासँग हिजो खेले जस्तो होइन, कमजोर राजाले धम्क्याए जस्तो होइन। काङ्ग्रेसका गुन्डाहरू होइन, काङ्ग्रेसका गुन्डाहरूले यो कुरा बुझ्दा हुन्छ होइन। हिजो संयुक्त राष्ट्रसङ्घमा मतदान गर्दा होइन, जियोनिस्टको पक्षमा मतदान गर्ने होइन काङ्ग्रेसी हत्याराहरूले बुझ्दा हुन्छ, जियोनिस्ट यहुदी हत्याराहरूले बुझ्दा हुन्छ होइन। बिपी कोइराला जस्तो फासिस्टका अनुचरहरूले बुझ्दा हुन्छ। यो त्यो युग होइन, यो खालका गुन्डाहरूले बुझ्दा हुन्छ। र यहाँ युग बदलिएको छ। अब तिमीहरूको अवस्था भनेको यदि धेरै खेल्न खोज्यौ भने यो देशमा बस्ने अवस्था पनि हुने छैन, किन बदलिएको छ, युग बदलिएको छ। यहाँ सङ्ख्याको राजनीति होइन होइन, यहाँ सङ्ख्याको राजनीति होइन। त्यसैले जियोनिस्ट घेराबाट मैले भने म तथाकथित राजावादी भन्ने यो अहिलेका होइन यो अनुचरहरूलाई भन्न चाहन्छु, राजाले बेबिकिङ अस्वीकार गरेको कुरामा तिमीहरूको मत के छ? राजेन्द्र लिङ्गदेन तिम्रो मत के छ? कमल थापा तिम्रो मत के छ? केशरबहादुर विष्ट तिम्रो मत के छ? पहिला सार्वजनिक गर। राजाले सांस्कृतिक राजा अस्वीकार गरेको विषयमा तिमी राजावादी भन्नेहरूको मत के हो? पहिला सार्वजनिक गर होइन। र यस खालको जियोनिस्ट पोलिटिक्सभित्र खेल्न चाहिँ तिमीहरू पनि नखोज, पहिला सार्वजनिक गर। तिमीहरूको बेबिकिङको विषयमा मत के हो होइन? तिमीहरूको राजाले अस्वीकार गरेको सांस्कृतिक राजाको विषयमा मत के हो? यस विषयमा तिमीहरूको मत के छ, धारणा के छ होइन? बिपी कोइराला राष्ट्रको चिन्ता लिएर 33 सालमा फर्किए बिपी कोइराला राष्ट्रवादी। 47 सालको संविधान, हामीले संवैधानिक राजतन्त्र, लाज लाग्दैन? बिपी कोइराला जस्तो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने जियोनिस्ट अपराधी को फोटो बोकेर नेपालमा अब तपाईँको राष्ट्रवादको राजनीति हुन्छ होइन? राष्ट्रवादको राजनीति हुन्छ। अब मनिषा कोइराला र प्रकाश कोइरालाको अनुहार देखाएर होइन, अनि यो खालको अनुहार देखाएर नेपालमा राष्ट्रवादको राजनीति हुन्छ होइन होइन। यहुदी राष्ट्रवादको राजनीतिको नेपालमा अब अन्त्य भएको छ। त्यसकारण जियोनिस्टहरूले, काङ्ग्रेसभित्रका जियोनिस्टहरू, एमाले भित्रका जियोनिस्टहरू र दरबार र सेना वरिपरिका जियोनिस्टहरूले बुझ्दा हुन्छ रुसलाई इन्ट्री तिमीहरूले गराएको,
चिनियाहरूलाई इन्ट्री पनि तिमीहरूले गराएको, किनभने एसपिपी र एमसिसी जस्ता तपाईँको चाहिँ घातक प्रोजेक्टहरू नेपालमा भित्र्याएर त्यो प्रोजेक्टलाई समर्थन गर्ने तिमी जियोनिस्टहरूले भित्र्याएको, हामीले भित्र्याएको होइन। हामीले त यो भित्राउनु हुँदैन है, यसले चाहिँ भू राजनीतिक शक्ति सन्तुलन चाहिँ बिगार्छ भनेको होइन। यो भित्र्याउने बित्तिकै हामी के भन्दा हामीले धान्न सक्दैनौँ, हामी सानो राष्ट्र हौँ, हामीले धान्न सक्दैनौँ, हामीले त त्यो भनेको हो होइन। किन भन्दा यो एमसिसीका चौकीदारहरू र एमसिसीका पक्षधर जियोनिस्टहरूले भित्राएका हुन् नेपालमा चाहिँ। अब चिनको इन्ट्री यिनीहरूले गराएका हुन् र दरबार हत्याकाण्ड गराउने गिरुवाले गराएको चिनको इन्ट्री, हामीले गराएको होइन। रुसको इन्ट्री शेरबहादुर जस्तो लफङ्गो होइन, लफङ्गो र यो अहिलेको काङ्ग्रेसी गुन्डाहरू जसको विचार पनि केही छैन। जय नेपाल भन्यो, 3 बजेपछि जडियाहरू चाहिँ भट्टीमा चाहिँ तपाईँको चाहिँ जम्मा भयो। किसुनजीले यसो भन्नुभएको थियो, बिपीले यसो भन्नुभएको थियो, गणेशमानजीले यसो भन्नुभएको थियो भन्ने यी दाइ र भाउजू भनेर हिँड्ने यी आवाराहरू, यी लुटेराहरू होइन, यी देश बेच्ने राष्ट्रघातीहरू, यी मातृघातीहरू हेक्का राख। अब यो युग 1989 भन्दा अगाडिको युग होइन। त्यसकारण आयतुल्लाह खमेनीले दिएको पश्चिमा जगत, अरब जगत र इजरायलले दिएको धम्की त्यो सामान्य धम्की होइन। त्यसभित्र रुसको पनि त इन्ट्री छ, त्यसभित्र चिनको पनि इन्ट्री छ होइन, र त्यसभित्र उत्तर कोरियाको पनि इन्ट्री छ। इन्ट्री छ। पश्चिमा जियोनिस्ट डेमोक्रेसीको करिब अब अन्त्य भइसकेको छ। यो कुरा हेक्का राख। पश्चिमा जियोनिस्ट डिप स्टेट पोलिसी अन्तर्गतको डेमोक्रेसीको करिब अन्त्य भइसकेको छ। यो पश्चिमा फ्रान्सदेखि लिएर अमेरिकाका पूर्व सुरक्षा सल्लाहकारदेखि लिएर फ्रान्सेली फिलोसफरहरूले पनि भन्न थालेका छन्। र ट्रम्प नै जियोनिस्ट डिप स्टेट पोलिसीको विरुद्धमा छन् होइन। त्यसकारण अहिलेको जियोनिस्टहरूसँगको टक्राव, ट्रम्पकै टक्राव चाहिँ भइरहेको छ। यो कति बुझेका छौ यहाँका यी खुल्ला बजार अर्थनीति अनि लोकतन्त्र भन्ने आवाराहरूले? हुन त यो काङ्ग्रेस भन्नेलाई पढ्नु पनि पर्दैन, केही पनि पर्दैन। जय नेपाल भने 3 बजे जाँड खायो होइन। अनि चाहिँ बिपीले यो भन्नुभएको थियो, यो भन्नुभएको थियो भने प्रजातन्त्र भने सकिगयो होइन। निजीकरण भने हामी त उदार अर्थतन्त्र भने देशका चलेका उद्योग धन्दा चाहिँ बेचेर चाहिँ एउटा उसलाई दियो, अनि चाहिँ प्लटिङ गरेर यहाँका युवाहरूलाई खाडीतिर पठाइदियो होइन। यो अग्रगमन हो भने भयो। त्योभन्दा बढी त केही पनि छैन। त्यसले परिस्थिति बदलिएको छ। त्यसैले आजभन्दा 9-10 वर्ष पूर्व प्राध्यापक लिसिङ वाङलाई विश्व भू राजनीतिको बारेमा अन्तर्वार्ता दिनुभएका राजा ज्ञानेन्द्र शाह, उहाँले विश्व राजनीति पक्कै पनि बुझ्नुभएको छ। उहाँले विश्व राजनीति बुझ्नुभएको छ, किनभने उहाँले आजभन्दा 10 वर्ष पहिला नै युक्रेन र रसियन वार हुन सक्ने प्रक्षेपण गर्नुभएको थियो। आखिर उहाँले गरेको प्रक्षेपण प्रमाणित भएको छ र त्यो लेभलको राजनीतिक बुझाइ विश्व भू राजनीति बुझ्नुभएका ज्ञानेन्द्र शाह, यहाँ एक थरीले भन्छन् ज्ञानेन्द्र भनेका व्यापारी हुन्, केही पनि बुझेका छैन। ती भनेका नर पशुहरू हुन्। तिनलाई म आजभन्दा 10 वर्ष पूर्वको चिनिया पत्रकार प्राध्यापक लिसिङ वाङलाई दिएको राजा ज्ञानेन्द्रको अन्तर्वार्ता पढ्न आग्रह गर्दछु होइन। त्यसैले उहाँले विश्व भू राजनीति धेरै राम्रोसँग बुझ्नु भएको छ। र यो अवस्थामा तपाईँ जियोनिस्टहरूको रक्षा कवचको रूपमा प्रयोग हुनु हुँदैन। तपाईँ यदि जियोनिस्टहरूको रक्षा कवचको रूपमा प्रयोग हुनुभयो भने तपाईँको अवस्था इरानका राजा शाह पल्लवीको जस्तै हुन्छ। यो कुरा चाहिँ तपाईँले चाहिँ हेक्का राख्नु होला। यो अहिलेको विश्व राजनीति चाहिँ सामान्य होइन। र म पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहलाई यो पनि आग्रह गर्छु, तपाईँले अलेक्जेन्डर दुगिन लगायत जो रुसी थिङ्करहरू छन्, जो रुसी दार्शनिकहरू छन्, र अलेक्जेन्डर दुगिन त्यो लेभलको दार्शनिक हुन् जसले पुटिनदेखि चिनिया राष्ट्रपति सी जिनपिङदेखि इरानका आयतुल्लाह खमेनीदेखि अहिले जो अमेरिका र इजरायली जो पश्चिमा डिप स्टेट पोलिसी अन्तर्गतको अमेरिकी साम्राज्यवादसँग लडिरहेका समाजवादी राष्ट्रहरू छन् अथवा त्यो ध्रुवभन्दा बाहिरका राष्ट्रहरू छन्, त्यहाँका सरकार प्रमुखहरूलाई मैले भने नि पुटिन र सी जिनपिङको लेभललाई उनले विश्व भू राजनीतिको विषयमा क्लास दिने र सुझाउने त्यो लेभलको दार्शनिक हुन्। उनका आलेखहरू, उनका विचारहरू विश्व कता जाँदैछ त्यो मारा धिरालले हेर्न सक्नुहुन्छ, किनभने तपाईँको अङ्ग्रेजी पनि राम्रो छ। अब तपाईँले बुझ्नु पनि सक्नुहुन्छ। विश्व भू राजनीतिमा तपाईँको अब राम्रो के भन्दा अध्ययन पनि छ। यहाँका जियोनिस्टहरूले फैलाए जस्तो होइन। तथापि तपाईँले बढी सेनामा विश्वास गर्नुभयो, सेनाले धोका दियो
त्यसको शिकार बन्नुभयो। अनि त्यसको शिकार बन्नुभयो। त्यसले तपाईँ जियोनिस्टहरूको रक्षा कवच चाहिँ नबन्नु होला। र अहिले तपाईँको नाममा, अहिले राजाको नाममा, अहिले राजा आऊ देश बचाऊ भन्ने तपाईँकोमा भिडभाड देखाउने, मेची जाँदा पनि तिनै देखिने, महाकाली जाँदा पनि तिनै देखिने, हिमाल जाँदा पनि तिनै देखिने, दक्षिण जाँदा पनि तिनै देखिने हो। त्यो तपाईँलाई भ्रम दिइरहेका छन्। तपाईँ भ्रममा चाहिँ नपर्नु होला। तपाईँ यो पटक्कै भ्रममा नपर्नु होला। तपाईँलाई अहिले सबैभन्दा खतरा कसैबाट छ भने राजावादी र राष्ट्रवादी भन्नेहरूबाट छ। तपाईँ काङ्ग्रेस र एमालेबाट पनि धेरै डराउनु चाहिँ पर्दैन होइन। त्यसले यो जियोनिस्टहरूको रक्षा कवचको रूपमा तपाईँ चाहिँ प्रयोग नहुनु होला। धन्यवाद।